आईसीसी अन्डर 19 वर्ल्ड कप 2024 चाहिँ अहिले भइरहेको छ र हामीले चाहिँ नेपालको म्याचहरू चाहिँ कसरी हेर्न सकिन्छ भनेर चाहिँ यस भिडियो मार्फत जानकारी गराउँदैछु र नेपालको अन्डर 19 वर्ल्ड कपको म्याचहरू चाहिँ हामीले फ्रीमा नेपालबाट नै हेर्न सकिने भएको छ र यस भिडियो मार्फत चाहिँ तपाईँहरूले सजिलैसँग नेपालको अन्डर 19 वर्ल्ड कपको चाहिँ लाइभ म्याचेसहरू चाहिँ फ्रीमा नेपालबाट नै हेर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ त्यसको लागि तपाईँहरू जस्ट गुगल क्रोम ओपन गर्नुहोला गुगल क्रोम ओपन गरिसकेपछि तपाईँहरूले चाहिँ यहाँनिर सर्च गर्नुपर्ने हुन्छ जस्ट तपाईँहरूले सर्च गर्नुहोला icc.tv भनेर चाहिँ सर्च गर्नुहोला सर्च गरिसकेपछि चाहिँ तपाईँले सर्च गर्नुहोला सर्च गरेपछि चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू चाहिँ यस्तो किसिमको होम पेजमा आउन सक्नुहुन्छ र यहाँ लाइभ म्याचहरू भइरहेको पनि देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अहिले यहाँनिर देख्न सक्नुहुन्छ श्रीलङ्का भर्सेस जिम्बाब्वे त्यसै गरी न्युजिल्यान्ड भर्सेस नेपालको म्याच पनि भइरहेको छ जस्ट तपाईँहरूले चाहिँ यहाँनिर पहिले लगइन गर्नुपर्ने हुन्छ लगइन गर्नुहोला जस्ट क्रिएट गर्नुहोला त्यसपछि तपाईँहरूले गुगलमा क्लिक गर्नुहोला अथवा तपाईँहरूले चाहिँ फेसबुकहरूबाट पनि गर्न सक्नुहुन्छ र तपाईँहरूले लगइन गर्दा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ यो बाटो गरेको छु र लगइन गर्नुहोला तपाईँहरू र लगइन गर्दा चाहिँ यहाँनिर मैले पहिले नै लगइन गरिसकेको छु र तपाईँहरूले लगइन गर्दा चाहिँ नेपाल बाहिरको युनाइटेड स्टेट अथवा अरू लोकेसन लगाएर चाहिँ तपाईँहरूले लगइन गर्नुहोला तपाईँहरूले त्यहाँनिर लोकेसन कन्ट्री चुज गर्न लाउँछ त्यतिखेर चाहिँ तपाईँहरूले युनाइटेड स्टेट अथवा अरू नै कन्ट्रीहरू चाहिँ चुज गर्नुहोला र त्यसपछि तपाईँहरूले चाहिँ लगइन गर्नुहोला र त्यहाँनिर तपाईँको आफ्नो नेमहरू हाल्नुपर्ने हुन्छ त्यति हालिसकेपछि चाहिँ जस्ट अब तपाईँहरू चाहिँ यहाँनिर लाइभमा आउन सक्नुहुन्छ र यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ न्युजिल्यान्ड भर्सेस नेपालको चाहिँ म्याच भइरहेको छ र म तपाईँहरूलाई यहाँनिर भिडियो चाहिँ ब्लर गर्छु किनभने कपिराइट इस्युको कारणले गर्दा म तपाईँहरूलाई देख्न मिल्दैन भने यहाँनिर तपाईँहरूले चाहिँ लाइभ देख्न सक्नुहुन्छ र यहाँनिर देख्न सक्नुहुन्छ भर्खरै म्याच नेपाल भर्सेस न्युजिल्यान्डको अन्डर 19 वर्ल्ड कपको म्याच चाहिँ स्टार्ट भएको छ र यसरी तपाईँहरूले सजिलैसँग लाइभ म्याच हेर्न सक्नुहुन्छ र तपाईँहरूले त्यहाँनिर साइनअप गर्दाखेरि चाहिँ नेपालको लोकेसन चाहिँ नलगाउनु होला तपाईँहरूले युनाइटेड स्टेट अथवा अरू नै कन्ट्रीको चाहिँ लोकेसन लगाएर साइनअप गर्नुभयो भने चाहिँ तपाईँहरूले सजिलैसँग आइसिसीको पेजबाट र त्यसै गरी तपाईँहरूले एप मार्फत पनि आइसिसीको एप मार्फत पनि तपाईँहरूले चाहिँ लाइभ स्ट्रिमिङ हेर्न सक्नुहुन्छ साथीहरू